नमस्ते, म हुँ जेम्स प्रधान, नेपाली गीत संगीतकर्मी। आज म मेरो मेकिङ अफ माई म्युजिक भिडियो म हिँडे हैको बारेमा केही भन्ने छु तपाईहरुलाई। यो भिडियो कसरी बनाए, कति समय लाग्यो, यसमा के सामानहरु कसरी प्रयोग भयो भन्ने कुराको जानकारी गर्ने छु। मलाई लाग्छ नेपालमै फर्स्ट टाइम हुनुपर्छ जुन यो मैले प्रस्तुत गर्न खोजेको, जुन कि आजसम्म कसैले गर्ने आँट गरेको थिएन, जुन मैले गर्दै छु हो सेल्फी म्युजिक भिडियो बनाउँदै छु मैले। सेल्फी भनेको सेल्फ मेकिङलाई भन्छ वास्तवमा, तर आजकल आफूले आफूलाई खिच्ने सिस्टमलाई चाहिँ सेल्फीमा चलन छ। जस्तै मोबाइलबाट चाहिँ हामीले युज गर्न सक्छौं। मोबाइलबाट खिचेको फोटोहरु जस्तै फेसबुकहरुमा धेरै आजकल देखिन्छ, त्यसलाई सेल्फी भन्न थालेको छ। यस म्युजिक भिडियोमा मैले वन म्यान शो गरेको छु। जस्तै सबभन्दा पहिले त सेल्फी भन्दाखेरि क्यामेरा आउँछ, क्यामेरा वर्क्स म आफै गरेको छु। यसमा यो गीत लिरिक्स भयो, गीतको म्युजिक अरेन्जमेन्ट, मिक्सिङ A to Z यसमा भएभरको सबै एडिटिङ, कलर करेक्सन सबै म आफैले गरेको छु। एक्सेप्ट रेकर्डिङमा टेक लिने र चाहिँ स्याक्सोफोन प्लेयर अमुल दाइ बाहेक। हुन त मलाई सेल्फी भिडियो बनाउने रहर आजभन्दा 5 वर्ष अगाडि जति नै थियो, जब मेरो फर्स्ट टाइम मेरो हातमा Canon DSLR 600 मेरो हातमा पर्यो। तर क्यामेरा सानो भए पनि हेभी भएको कारणले गर्दाखेरि यो सम्भव हुन सकेन। तर मैले iPhone 4 जब मेरो फर्स्ट टाइम मेरो हातमा पर्यो, त्यतिखेर मैले चाहिँ भिडियो सुटहरु गर्थेँ, सेल्फी भिडियो, जुन कि एकदमै स्मुथ थियो। साथीभाइहरु भन्थे धेरै राम्रो छ, कसरी खिचेर धेरैलाई मैले सिकाइ पनि दिएँ। 2014 मार्च 12 को दिन जब म दुबईमा थिएँ, त्यतिखेर मेरो बर्थडे थियो। जुन चाहिँ मेरो आफ्नो बर्थडेमा मैले आफूलाई एउटा गिफ्ट गरेँ, एउटा क्यामेरा GoPro Hero 3+, जुन चाहिँ सलाइको बट्टा जत्रो धेरै सानो छ, धेरै पावरफुल छ। स्पोर्ट्स क्यामेरा पनि भन्छ यसलाई, जुन आजकल धेरै मान्छेले चाहिँ युज गर्न थालेको छ यसलाई एज अ स्पोर्ट्स एक्टिभिटिजमा। जब यो क्यामेरा बजारमा छ्यापछ्याप्ती पाउन थालेर मानिसहरूको हातमा पर्यो, मैले फिल गरेको छु मानिसहरूको भिडियो खिच्ने तरिकै फरक भएको छ। कहिले घरमा, कहिले बाटोमा, कहिले अन्डर वाटर, कहिले कहाँ भिडियो खिच्ने क्रममा बिस्तारै गोप्रोमा मेरो हात बस्दै गयो। नेपालको पनि प्राय म जाने ठाउँहरुमा यो क्यामेराले लिएर हिँड्न थालेँ, खिच्न थालेँ र बिस्तारै मलाई मेरो हात अलि सफा भएको फिल हुन थाल्यो। अनि यही क्रममा एक दिन मैले घरमा होम भिडियो हेर्दा एक दिन मेरो छोरी किटीले भन्यो, ड्याडी तपाईँ यस्तो एउटा सेल्फी म्युजिक भिडियो बनाउनु न, आजसम्म कसैले गरेको पनि छैन। त्यस दिनदेखि मेरो मनमा अलिक खुल्दुली मच्न थाल्यो। मैले युट्युबहरुमा हेरेँ, मैले 2-3 वटा त पाएँ म्युजिक भिडियो, सेल्फी म्युजिक भिडियो, तर एकदम अमेचर, जे पाए त्यही खिचेको, राम्रो नदेखिने खालको। अनि छोरीले मलाई ऊ पनि देखायो, जस्टिन बीबरको ब्युटी एन्ड द बीट। तर त्यसमा चाहिँ सेल्फी 2-4 वटा शट मात्र छ अनि क्यामेराम्यान अर्कै पनि छ। त्यो एकदम धेरै खर्च भएको देखेँ र म्यान पावर पनि धेरै चाहिने मैले पाएँ त्यसमा। अनि मेरो दिमागमा एउटा बत्ती बल्यो, म वन म्यान शो गर्छु, वन म्यान म्युजिक भिडियो बनाउँछु, सेल्फी म्युजिक भिडियो। मैले यो कुरा साथी अनिल तन्दुकारसँग मैले शेयर गरेँ, उहाँले उसकाउनु भयो, म उसकेँ। म यो सेल्फी म्युजिक भिडियोलाई वर्ल्ड वाइड टार्गेट गरेको छु। स्वदेशी तथा विदेशीहरूलाई मैले यो हाम्रो देशको, मेरो आफ्नो काठमाडौँ वरिपरिको भनौँ राम्रो रमणीय ठाउँहरूलाई चाहिँ क्याप्चर गरेर उनीहरूलाई मैले लोभ्याउने कोसिस गरेको छु। त्यसपछि सबभन्दा पहिले मेरो म्युजिक वर्क स्टेसनमा बसेर गीत लेख्ने, कम्पोज गर्ने र अरेन्ज गर्ने काम गर्न थालेँ मैले। धेरै शब्दहरू फेरबदल, पिच करेक्सन र स्पिड करेक्सन फाइनलाइज भइसकेपछि मैले यसलाई भोकल रेकर्डिङतिर म गएँ। गीतले म हिँडे है भनेको छ, गीतको बोल म हिँडे है राखेको छु। मैले बिहानदेखि बेलुकासम्म कतै घुमेकै गरेर चाहिँ म्युजिक भिडियोलाई सकाउने विचार गरेँ। यसको लोकेसन हन्ट गर्न सुरु भयो। प्राय हेरिटेज ठाउँहरुमा घुम्न थालेँ, काठमाडौँको कुना काप्चाहरू घुम्न थालेँ अनि धेरै शर्ट्सहरू पनि लिएर खिचेर पनि हेरेँ। त्यसपछि मैले स्टोरी बोर्ड तयार पारेँ। अब जाउँ सुटिङतिर। मलाई यो म्युजिक भिडियो सुट गर्न करिबन
1 महिनाभन्दा पनि बढी नै लाग्यो, कमसेकम 1.5 महिना जस्तो लाग्यो होला सायद। मैले यसको सुरुवात पाटनबाट गरेको थिएँ। क्यामेरा अन गर्न साथ कालो बादल लागेर दिमाग खराब, नगरौँ न नगरौँ। अब यो हुन त यो सुटिङ गर्ने सिजन त थिएन खास, मान्छेले यो बेला चाहिँ इन्डोर सुटहरू मात्र गर्छन्। अब पानी पर्ने सिजन हो, अब काम गर्न सुरु गरिहाल्यो, अब जे पर्ला पर्ला होस् भनेर अब सुरु गरेपछि गरी हुन्छ भनेर सुरु चाहिँ भयो। तर छिनमा घाम लाग्ने, छिनमा चाहिँ पानी पर्ला जस्तो, र पानी पनि परेको छ कतिवटामा। पानी परेर चाहिँ अलिकति गोलमाल चाहिँ भएको थियो सुट बेलामा। मलाई यो मेकिङको फुटेजहरू मेरो छोरी किटीले दिएको हो। उसले साइडमा बसेर खिच्दै थियो DSLR-बाट। हुन त कुनैमा चाहिँ अब यसको ओरिजिनल र फुटेज गोप्रोकै र फुटेजै चलाएको छु, र कहिले उसले खिचेको फोटोहरू मैले चलाएको छु। हुन त अब धेरै सबै ठाउँमा त आएन, अल्छी माने पनि। सुरुमा त रमाइलो लागेको थियो उसलाई पनि, अब पछि चाहिँ अल्छी लागेर आएको छैन। त्यही भएर र फुटेज पनि चलाउने म बाध्य भएको छु। र त्यही दिन बौद्धको सिन पनि सुट गरियो। त्यो अड दिन भएको कारणले गर्दाखेरि मानिसको घुइँचोहरू कम थियो। अब बिदाको दिन परेको भए सायद एकदमै गाह्रो हुन्थ्यो। वेदर पनि पछिकेर राम्रै हुँदै गएको थियो बौद्धको बेलामा। मैले यस भिडियोलाई प्रायः काठमाडौँको हेरिटेज ठाउँहरूमा सुट गरेको छु। कुनै बिहान 4 बजे उठेर पनि खिच्न जानु परेको थियो, र कुनै राति फर्किँदा लेट पनि हुन्थ्यो। भिडियोमा चाहिँ मेरो पर्फर्मेन्स अलिक डल देखिन्थ्यो, किन भन्दाखेरि अलिकति मैले सोम्यानसिप देखाउन खोजेँ भने अलिकति चल्यो भने क्यामेरा हल्लिने, त्यो कारणले मैले अलिकति राम्रोसँग पर्फर्म गर्न सकेको छैन, कारण आफैले खिच्नु परेकोले। सुरुमा बाटोमा गाउँदै हिँड्न मलाई लाज लाग्थ्यो एकदमै, पछि बिस्तारै बानी त हट्यो। तर बाटोमा मानिसहरू चाहिँ टोलाएर फर्की हेर्थ्यो। मलाई लाग्यो कि उनीहरू के सोच्थ्यो होला भन्दाखेरि के बौला जस्तो बाटोमा लौरो समातेर गीत गाउँदै हिँडेको भनेर सोच्थ्यो होला। सुट गर्दाखेरि कहिले क्यामेरा रेकर्डै गर्न बिर्सेँ नि, आफ्नो पर्फर्मेन्स यतिकै खेर जाने, त कहिले चाहिँ क्यामेरा अन भइरहने, मेमोरी सिद्धिने हुन्थ्यो। पशुपतिको सुटमा त कहिले बाँदरले दुःख दिने, त कहिले कुकुरले दुःख दिने, यस्तै हुन्थ्यो। मैले पुरै भिडियो गोप्रोमै खिचेर सकाएको छु। अहिले मेरो र फुटेजहरू हेऱ्यो भने यति राम्रा सर्टहरू छन्, लोभ लाग्दो छ, एकदम राम्रो आएको छ। तर के भन्दाखेरि स्टोरी बोर्डमा एउटा चाहिँ बााउन्ड्री भएको कारणले गर्दाखेरि यी सबै फुटेजहरू राख्न चाहिँ सफल भएन म। एडिटिङको समयमा धेरै समस्याहरू आएको थियो मलाई। खिचेर ल्याएको फुटेज अब कट गरेर अब एडिट गर्नु पऱ्यो भनेर हेर्दाखेरि अब आफूले खिचेको भएको कारणले गर्दाखेरि मोनिटरिङ गर्न पनि पाएन। हुन त कुनै मोड चाहिँ अब आइफोनमा हेर्न मिल्थ्यो, तर चाहिँ यो चाहिँ प्रोट्युन मोड र पिक्चर क्वालिटीमा खिचेको कारणले गर्दाखेरि यो चाहिँ प्रिभ्यू नहुने रहेछ फोनमा। त्यो कारणले एडिटिङ गर्दाखेरि भनेको जस्तो सर्टहरू आएन यसमा। कुनैमा चाहिँ एङ्गल नमिलेको, कुनैमा लाइट बढी, कुनैमा लाइट कम, यस्तो सिनहरू चाहिँ पाएको कारणले गर्दाखेरि 3-4 ठाउँमा मैले रिसुट गर्नु पऱ्यो। जस्तै भक्तपुरमा मैले रिसुट गरेँ, पशुपतिमा त 3 चोटि नै गरेँ। I'm reshooting it again in the Pashupati area. This shot is recommended by Sam Nepali, the Ben Shivalinga. हेर मलाई मोहनी लाग्यो। अनि बसन्तपुरमा गर्नु पर्यो डबल सुट। मैले यस भिडियोको रफ कट, फर्स्ट कट मैले साथी योगेश र मातेलाई देखाएँ। उहाँ यति खुसी हुनुभयो कि मलाई धेरै बधाई दिनुभयो। उहाँले भन्नुहुन्थ्यो जेम्स एकदमै सक्षम मान्छे भनेर त थाहा नै थियो पहिला, किन भन्दाखेरि अब दीपक बलचार्य, नवीन भट्टराई, सुगम पोखरेलको हिट गीतहरू उसले लेखेर उसले सङ्गीत हाले हो। त्यो बाहेक पनि ऊ जिङ्गल किङ भनेर सबैलाई थाहा नै भएको हो। त्यो बाहेक पनि ऊ एकदमै राम्रो एडिटिङ गर्छ, फिल्म बनाउने, म्युजिक भिडियो बनाउने, डाइरेक्सन राम्रो गर्छ भनेर थाहा नै भयो। तर उसले आज संसारको सबभन्दा पहिलो सेल्फी म्युजिक भिडियो बनाएकोमा हामी पुरा नेपाली, अलमोस्ट 2 करोड नेपालीको उसलाई मुरीकामुरी धन्यवाद र स्वागतम। ऊ यसबाट उसले साबित गरे कि ऊ एकदम सक्षम मान्छे हो। अनि हाम्रो बिरादरीको पनि एउटा इज्जत बताइदियो, किन भन्दाखेरि मैले जेम्स जहिले पनि एकदमै ट्यालेन्टेड मान्छे भने थाहा थियो र भन्दै आएको छु, र यसबाट अब आज साबित भयो। उसले 100/100 पाए। जय देश। यस्तै क्रममा मैले अरू साथीहरूलाई पनि देखाएँ। रञ्जित आचार्य, राजेन्द्र सलभ, रबिन शर्मा, निमा रुम्बा, दीपकहरूलाई सबैलाई देखाएँ। उहाँहरूले पनि मलाई पोजिटिभ रेस्पोन्स उहाँहरूको पाएको कारणले गर्दाखेरि म यो भिडियो अलिकति राम्रै बने जस्तो लाग्यो, अलिकति भिन्न पृथक होला जस्तो लाग्यो। म हिँडे है भिडियोको 3टा विशेषता छ जस्तो लाग्छ मलाई। पहिलो कुरो त के हो भनेदेखि यो एउटा डेयरिङ एटेम्प्ट हो।
सेल्फीको कन्सेप्टलाई नै यसले चाहिँ एक किसिमबाट रेभोल्युसनाइज नै गरेको छ। पहिलो कुरो त यो हो। दोस्रो कुरो मलाई चाहिँ यसमा विशेषता के लाग्यो भनेदेखि चाहिँ मनसुन स्काइजमा अटम वेदर जुन किसिमबाट चाहिँ कलर्सहरू चाहिँ युज भएको छ यसमा, यो चाहिँ मलाई चाहिँ फ्यान्टास्टिक नै लाग्यो। यो दुईवटा कुरा हो। तेस्रो कुरो के भने एक्सप्लोरेसन पनि हो, सेल्फ एक्सप्लोरेसन पनि हो सेल्फी भनेको। त्यसले गर्दाखेरि जुन किसिमबाट क्यामेराले खिचिरहेको छ नि त्यो एङ्गल्सहरू चाहिँ अनएक्सप्लोर्ड एङ्गल्सहरू, अनएक्सप्लोर्ड पर्सपेक्टिभ्सहरू चाहिँ यसमा देखिएको छ। यही नै तीनटा विशेषता हो जस्तो लाग्छ मलाई यो म हिँडेँ है भिडियोको। जेम्स मलाई मनपर्छन्। किन मनपर्छन् भने उनले नयाँ नयाँ कुराहरू गर्छन्, मैले नसोचेका कुराहरू गर्छन्, सायद अरूले पनि नसोचेका कुरा गर्छन्। र त्यही क्रममा यो भिडियो हेरेँ म आफै दङ्ग परेँ कि आफैले लेख्ने, सङ्गीत गर्ने, गाउने, सङ्गीत गर्ने गाउने त उनको छँदै थियो है, त्यसपछि खिच्ने त्यो पनि थाहा थियो। तर यसरी खिच्ने र यति राम्रो खिच्ने र यति राम्रो भिडियो बनाउने भन्ने मैले सोचेको थिएन। आई एम रियली प्राउड अफ जेम्स। हाई गाइज, रेभोल्युसन आइरहेछ। काइन्ड अफ सेल्फी हामीले खालि फेसबुकमा त देखिरहेको थियौँ। हाम्रो साथी जेम्स उसको बारेमा कमेन्ट गर्दा म के भन्छु भने सिम्पली द क्रेजिएस्ट क्रिएटिभ गाई भन्छु, जसले चाहिँ भनौँ न हाम्रो म्युजिक इन्डस्ट्रीमा कैयौँ स्टारहरू जन्माएको छ। जस उसले एउटा जहिले पनि नयाँ कुरा सोचिरहेको हुन्थ्यो। आज चाहिँ मतलब एउटा दिस इज काइन्ड अफ एउटा प्रुभ भने ऊ आफैले कसैको बिना हेल्प एउटा सेल्फी म्युजिक भिडियो लन्च गर्दैछ। सो मैले हेर्दाखेरि म आफै पनि वाउ यसरी पनि हुँदो रहेछ। आफ्नो क्रिएटिभिटी आफ्नोलाई त्यसलाई जस मतलब दर्शकहरूको सामु एक्सपोज गर्नुको लागि त माध्यम जुन पनि हुनसक्छ। सो दिस वुड बी द वान अफ द जस्ट अचम्म तरिकाले उसले एक्लैले यस्तो भिडियो बनाएको फर्स्ट टाइम होला नेपाली म्युजिक इन्डस्ट्रीमा। आई विश हिम यो भिडियोले चाहिँ जस एउटा रेभोल्युसन नै ल्याउनुपर्छ। सो तपाईँले पनि धेरै मन पराइदिनुहुन्छ होला। थ्याङ्क यू। मलाई विश्वास छ कि यस म्युजिक भिडियो हेरिसकेपछि धेरै मानिसहरू हाम्रो नेपालको धेरै ठाउँहरू, रमणीय ठाउँहरूमा राम्रो राम्रो म्युजिक सेल्फी भिडियो बनाएर जानुहुन्छ भनेर। जीवनमा धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू सिक्दैछौँ। नयाँ नयाँ टेक्नोलोजीसँग लड्ने कार्यक्रम पनि मेरो जारी नै छ। भविष्यमा नयाँ नयाँ चिजहरू लिएर यहाँहरू सामु प्रस्तुत हुने बाचा गर्दछु। है भर्खर मैले हेरेँ होइन, अब जेम्सलाई त मैले भनौँ न अब टिनेजदेखि नै मैले चिनिरहेको भए उसलाई खास त्यो इलेक्ट्रोनिक र नयाँ चिज एक्सपेरिमेन्ट, चाहे उसको म्युजिकमा होस् चाहे साउन्ड्समा होइन। अहिले उसले मतलब क्यामेरामा गरेर जस मलाई खुसी लागेको हुन्छ नि, एक्लै हुन्छ नि, एक्लै नै गरेर सब चिज हुन्छ नि, जस हुन्छ नि भिडियो पनि दामी छ। जस्ट वाउ, यो भिडियो एकदमै नयाँ खालको बनेको छ, एकदमै फ्रेस खालको। अफकोर्स जेम्सको म्युजिक जस्तै यो भिडियोहरू पनि पहिला गरेको भिडियो, अब यो चाहिँ अब नेपाली गीतहरूकै पहिलो अथवा या संसारकै पहिलो सेल्फी र म्युजिक भिडियो हुनुपर्छ ओरिजिनल सिङ्गरले गरेको। ह्याट्स अफ टु जेम्स। ज्याक अफ अल मास्टर अफ नन भनेको सुनिएको थियो, तर मास्टर अफ अल भनेर जेम्स प्रधानलाई भन्नु मिल्छ होला र ज्याक अफ अल पनि भन्न मिल्छ। यो भिडियो हेरिसकेपछि सबै काम एक्लै गरेर यसरी यति रमाइलो भिडियो बनेको मैले देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। रमाइलो छ, मलाई पनि काठमाडौँ घुम्नु लागेको अब यो क्यामेरा बोकेर हिँड्ने कि नहिँड्ने, क्यामेरा नबोकिकन जाने चाहिँ थाहा छैन, तर यो भिडियो चाहिँ एकदम राम्रो बनेको छ, वान अफ इट्स काइन्ड। र सायद विश्वमै पहिलो हो कि जस्तो लाग्छ मलाई। एउटा काम मात्रै अर्को व्यक्तिले गरेको देखिन्छ, अन्यथा सबै काम जेम्स प्रधानले गरेको देखियो। सो आई एम क्वाइट इम्प्रेस्ड। Something like this, only a GoPro like James would have pulled it out. Very creative, just showcases the entire sites, cultural sites, heritage, and the mindset of a youth in Nepal. Only James could have pulled this off. I've got no words. I simply have no words for James. James Pradhan, you are a genius. सबभन्दा पहिला मैले एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियो हेर्ने बित्तिकै मैले भनेको थिएँ नेपालमा कसैले पनि म्युजिकलाई अब नयाँ वेभ दिन्छ भने त्यो हो जेम्स प्रधान। Again, I'm saying that after many years, more than nearly 2 decades, you know, after watching what he's done, it's amazing, very creative, very different, very original, and most of all, that is James Pradhan. Awesome. James le yo lauma hide song amazing tarikale gareछ आफैले सब everything's done by himself. So it's the first time नेपालमा कसैले पनि गरेछ छैन यो. Good luck to James and please do watch the video.
चिसो चिसो हावा कति मिठो छ आहा हेर मलाई मोहनी लाग्यो सबै कुरा बिर्सन प्रकृतिलाई चुम्न आज मलाई घुम्न मन लाग्यो हेर दायाँ हेर बायाँ हेर माथि तल चारैतिर मौसम पनि कति प्यारो छ म हिँडे है घुम्न कतै म हिँडे है लौ म हिँडे है आहा आहा लौ लौ म हिँडे है कति सुन्नु घरको गनगन दिमाग दुख्ने गरी हुने पनि होलिन् खुसी यो मन पनि कति सुन्नु घरको गनगन दिमाग दुख्ने गरी हुने पनि होलिन् खुसी यो मन पनि मोबाइल घरमै छोडेर हल्लारे झै हिँडेर एक्लै रमाउन मन लाग्यो करुवाको पानी चिसो बाटैको खाना मिठो खिच्दैछु आफैले भिडियो हेर दायाँ हेर बायाँ हेर माथि तल चारैतिर मौसम पनि कति प्यारो छ म हिँडे